धन्यवाद जीव सर र आजको यस इंडस्ट्री एकेडमी डायलग का को सन्दर्भमा अहिले यो जुन हाम्रो इनॉग्रेशन कार्यक्रम का अध्यक्षता गरिरहनु भएको र यस कलेज का संचालक का अध्यक्ष ज्यू ईश्वर प्रसाद आर्याल सर र हाम्रा प्रमुख अतिथि माननीय जगन्नाथ थपलिया जो आर्थिक तथा योजना मन्त्री हुनुहुन्छ भर्खरै हिँड्नु भयो र त्यस्तै यहाँ उपस्थित म चाहिँ एकदम छोटो गर्छु है त यहाँ उपस्थित अन्य गण्यमान्य व्यक्तित्वहरू क्याम्पस प्रमुख हाम्रा चाहिँ कोअर्डिनेटर लगायत प्रोभिन्स स्थानीय मिडियाबाट आउनुभएका सम्पूर्ण सर म्याडमहरूलाई मेरो हार्दिक नमस्कार बिहान भन्दा भन्दै दिउँसो भइसक्यो है हामी कुर्दा कुर्दै तर पनि हामी थाकेका छैनौँ एकाडेमी र इन्डस्ट्रीको बारेमा के आउने होला भनेर वी आर सो एक्साइटेड जस्तो मलाई लाग्यो है छोड्नु हुँदैन बरु है सिट छोडेकै केही पनि गुमाउनुहुन्छ तपाईँहरूले त्यही हिसाबमा हामी छौँ काठमाडौँदेखि आएको तिन दिने यो कार्यक्रम जुन छ त्यसलाई चाहिँ एउटा ल ठिक छ म आइदिउँला नि त भनेर यता क्याम्पस प्रमुख यता हाम्रो सागरजीलाई मैले वर्ड दिएको थिएँ त्यही अनुसार चाहिँ हामी हिजो आइपुग्यौँ र तपाईँहरू धेरै जसो यहाँ स्थानीय नै हुनुहुन्छ भन्दाखेरि यहाँ स्थानीयको लागि हामी के कसरी जान सकिन्छ विच इज बिङ द सो इम्पोर्टेन्ट इस्युज भन्नेमा म छु त्यसको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ आजको यो कार्यक्रम भनेको त्रिवेणीको सङ्गमै हो एकाडेमिया इन्डस्ट्री र गभर्मेन्ट्स यो तिनैवटा सेक्टरबाट के कसरी कन्ट्रिब्युसन गरेर यो त्रिवेणी सङ्गमलाई चाहिँ स्वच्छ सुन्दर पार्न सकिन्छ भन्ने आकाङ्क्षा सपना र हाम्रो भविष्यको लागि कसरी गर्ने भन्ने कुरातिर हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्यो र यस सन्दर्भमा कुनै बेला यस्तो थियो कि टिचर यानि कि एकाडेमिक सेक्टरको मान्छेहरूलाई न सरकारको मान्छेले चिन्छन् न इन्डस्ट्रीसँग चाहिँ हाम्रो एट्याचमेन्टै हुन्छ जुन बेला म चाहिँ नि सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको हेड भएँ आजको भोलि नै मैले एउटा अभियानै जस्तै दौडेँ किन सन्दर्भमा त भनेर भन्दाखेरि सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको प्रडक्ट भनेको दे आर गोइङ टु बी द इकोनोमिस्ट फर फ्युचर तर उहाँहरूको चाहिँ नि सङ्घर्ममा हाम्रो चाहिँ नि डेस्टिनेसन कहाँ त भनेर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क राष्ट्रिय योजना आयोग अब अर्थ मन्त्रालय यस्ता विभिन्न सेक्टरहरूसँग छ है भन्ने कुरामा म अगाडि बढेँ त्यति बेलाको कुरा यो जुन एउटा वचनले गर्दाखेरि नै हाम्रो राष्ट्र ब्याङ्कसँग चाहिँ नि हुने छात्रवृत्तिलाई मैले कन्टिन्युटी गर्न पाएँ योजना आयोगसँग पनि हाम्रो सम्बन्ध भएर मेरै कार्यकालमा एउटा ठुलो प्रोजेक्टमा यानि कि चौडौँ योजना हाम्रो देशको चौडौँ योजनाको समराइज रिभ्यू गर्ने हामीले मौका पायौँ भन्दाखेरि अर्थ मन्त्रालयकै मार्फत म जब हेड थिएँ उहाँहरूकै कन्ट्रिब्युसनमा सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा एउटा ठुलो बिल्डिङ ठडाउने मैले मौका पाएँ जब हामी बोल्दैनौँ केही पनि पाइँदैन जब बोल्छौँ त पक्कै पनि केही न केही पाइन्छ त्यसरी अल्छी नगरौँ बोल्ने त को त भन्दाखेरि हामी प्राज्ञिक वर्गकै हो अल्छी नगरौँ नम्बर वान अलिअलि अल्छी हुन्छ हामी टिचर्सहरूलाई किन भन्दा करोडै जाने करोडै जाने यसको भ्यालो छैन भने जस्तो फिलिङ चाहिँ कता कताबाट आउँछ हामीलाई इट इज ट्रु किन भनेर भन्दाखेरि इट इज ट्रु इन द सेन्स चाहिँ हामी टिचरहरू भइरहेको अवस्थामा सरकारले कुन आँखाले हामीलाई हेर्छन् ए यिनीहरू त पढाउने मास्टर त हो कहाँ छ त हाम्रो ठाउँ भन्ने कुरा हामीलाई कता कता फिलिङ हुन्छ किन भन्दाखेरि त्यहाँ ठाउँ नपाएको कारणले गर्दा म त भन्दै गर्छु कि सांसदको चाहिने जति चाहिँ 600 के अरे हाम्रो कति 600 कति 3 होइन जना चाहिँ नि सांसदको चाहिँ एउटा ग्रुप छ भने पोलिटिकल्ली रिकगनाइज पर्सन पर्सनालिटिज माननीयहरू जो हुनुहुन्छन् भने त्यसकै समानान्तरमा चाहिँ एक्सपर्ट्सको पनि एउटा समानान्तर चाहिँ सरकार हुनुपर्छ भन्ने मान्छेमा र जसले गर्दाखेरि आर्थिक अवस्थाको समस्या हुँदाखेरि त्यहाँ बसेका इकोनोमिस्टहरूसँग कुरा किन नगर्ने जियोग्राफीको चाहिँ नि कुरा आउँदाखेरि जियोग्राफरसँग किन नगर्ने हिस्ट्रीको कुरा आउँदाखेरि हिस्टोरिकल ब्याकग्राउन्ड भएका प्रोफेसरहरूसँग किन कुरा नगर्ने सोसाइटीको आदि इत्यादि सो अल दिज इस्यु हामी कोसँग सम्बन्धित छ त भन्दाखेरि फ्याकल्टिज अफ ह्युम्यानिटिज एन्ड सोसियल साइन्सेस नेपालीमा हामी मानविकी तथा सामाजिक समाज होइन है मैले बारम्बार सुनिरहेको छु यहाँ समाज भनेर मानविकी तथा सामाजिक शास्त्र संकाय
एउटा यस्तो डिन अफिस हो हाम्रो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको नौवटा मध्ये एउटा यस्तो विश्वविद्यालय जसमा हामी ब्याचलर लेभलमा मात्रै चाहिँ 32 विषयहरू हामी रन गरिरहेका छौँ। पिजिडीमा 6 हामी रन गरिरहेका छौँ भन्नाले मास्टर्समा 36 विषय हामी रनिङमा छौँ भन्नाले बाँकी अरू 23 विषयमा चाहिँ नि हामी एमफिल पिएचडीको लागि रन गरिरहेको एउटा मात्र चाहिँ नि दिन कार्यालय हो मानविकी तथा सामाजिक शास्त्र संकायको। दिन भएको म करिब करिब 3 वर्ष 9 महिना भइसकेको छ मात्रै मेरो हातमा, अब 3 महिना बाँकी छ सकिन लाग्यो। र संजोग चाहिँ नि यही हो कि हाम्रो यो इन्डस्ट्रियल एकाडेमियाको डायलग भन्ने कुरो द्विपक्षीय होइन त्रिपक्षीयमा ऐक्य भनेको अनुसार त्रिवेणी सङ्गमको रूपमा आउनुपर्छ भन्ने कुरा। म जब चाहिँ नि युनिभर्सिटी ग्रान्ट्स कमिसनमा एज ए डाइरेक्टरको रूपमा काम गरेको थिएँ त्यति बेलादेखि नै वान अफ द इस्यु चाहिँ नि हामी इन्डस्ट्रियल डायलग भन्ने हुन्थ्यो नै। र म के अरे डाइरेक्टर हुँदाखेरि नेपालमा सबभन्दा 10 कम्युनिटी कलेजलाई QAA सबैलाई थाहा छ यहाँ क्वालिटी एस्योरेन्स होइन एक्रिडिटेसन पाउने सन्दर्भको एउटा प्रोजेक्ट ठुलो चाहिँ नि सेकेन्ड हायर एजुकेसन प्रोजेक्ट वर्ल्ड ब्याङ्कको समर्स के अरे फन्डिङमा हामीले 10 कम्युनिटी कलेजलाई दिने भन्ने प्रस्तावमा थियो त्यति बेला। 10 मध्ये मेरो कार्यकालमा सबभन्दा पहिला बालकुमारी कलेज चितवनकै उहाँले पाउनुभयो, त्यसपछि लुम्बिनी वाणिज्य, त्यसपछि मकवानपुर क्याम्पस हेटौँडा, र चौथोमा आएर यसआई स्मृति पढ्छन्। र भन्दाखेरि मैले सुन्दै यसो गोसिप गर्दाखेरि थाहा पाएँ यु आर अलरेडी रनिङ फर द 3rd रिभाइज QA प्रोसेस। यसको लागि म धेरै गौरवान्वित छु, यसको लागि मेरो शुभकामना पनि छ। तपाईँहरूलाई बढी थाहा पाइसक्नु भएको छ कि एउटा QA प्रोसेसमा कम्प्लिट गर्नलाई के गर्नुपर्छ भनेर। एउटा खालि चाहिँ नि खेती जस्तो चाहिँ नि नथानिदिनु होला भने पनि मैले चाहिँ नि विनम्र आग्रह गरेँ इट हेज टु बी प्र्याक्टिकेबल। अब त्यहाँ विभिन्न 108 क्राइटेरिया यानि कि हामी बेन्चमार्क भन्छौँ, 8 क्राइटेरिया र 120 क्वेसन्स इन्डिकेटर्सहरू छन्। त्यसमध्ये त्यहाँ चाहिँ इन्डस्ट्रियल एन्ड एकाडेमियाको इस्यु पनि छ इफ यु डोन्ट फर्गेट के अरे हाम्रो सागरजी। र भन्नाले त्यति बेला के भने एउटा क्वेसन छ कतिको छ त हाम्रो रिलेसन भन्छ कसैले, यहाँ बाहिरतिर त धेरैसँग लोकलसँग सम्बन्धित रहेछ त्यो पनि उद्योग वाणिज्यसँगै हुँदो रहेछ र च्याम्बर्सको कुराहरू भयो र हुँदो रहेछ त्यो कतिको जान सकिन्छ त भन्ने सन्दर्भमा जाँदाखेरि त्यो क्वेसनको एन्सर कसैको यस हुन्छ कसैको नो हुन्छ। त्यो इट हेज बिन बिगेन बाई दिस QA प्रोसेस मैले भन्न खोजेँ। र त्यसपछि आएर सेकेन्ड हायर एजुकेसन प्रोजेक्ट पछि वर्ल्ड ब्याङ्क UGC अन्तर्गत यो प्रोजेक्टहरू रिभाइज हुँदै गर्दाखेरिको यो एउटा इस्यु अहिले चाहिँ नि एकदम हटपटको इस्यु जस्तै एकाडेमिया इन्डस्ट्रीको डायलगको चाहिँ नि इस्यु आइरहेछ। दिस इज नट द ओन्ली द डायलग, इट हेज टु बी इम्प्लिमेन्टेड इन प्र्याक्टिकल्ली। अब यहाँ चाहिँ लोकल स्थानीय सरकारका प्रतिनिधि गरिराख्नु भएका सर म्याडमहरू हुनुहुन्छ, प्रोभिन्सको त मन्त्रीज्यू समेत आउनु भएको छ, त्यस्तै प्राइभेट सेक्टरबाट उद्योग वाणिज्य र अरू विभिन्न के अरे व्यापार सङ्घका प्रतिनिधिहरू हुनुहुन्छ जस्तो मलाई लाग्यो, र मिडिया त सबसे एक नम्बरको हो जसले चाहिँ नि राम्रो पक्षमा यो सबै कुराहरू हामीले पस्काइदिनु भयो भने इट विल बी इन द पोजिटिभ वे। र यसै सन्दर्भमा हाम्रो जुन चाहिँ दबाब अहिलेको सन्दर्भमा भइरहेको छ, म मेरो फेरि संजोगले यस पछिको प्रेजेन्टेसनमा पनि आउँछन् यी कुराहरू डिटेलमा, त्यसैले म धेरै बोल्दिनँ। र जमाना पक्कै हो कि लर्न एन्ड अर्न, विदेशमा जाँदा या त गाउँबाट काठमाडौँ आउँदाखेरि पनि गर्न पाइयो त्यो, कलेज पढ्दै कमाउँदै गर्ने या त धेरैले गर्छन् धेरै कुनैले पाइँदैन, तर दिस इज ए सिचुएसन अहिलेको इस्यु भनेको लर्न एन्ड अर्नको बेला छ। हामीले आमा बाउको हातको चाहिँ नि मैला मात्र कति खाने आफैले पनि कमाएर खानुपर्छ भन्ने कुरा, यस सन्दर्भमा त्यो डायलग त्यो थ्योरी मात्र नभइकन इन प्र्याक्टिकल्ली पढ्दा पढ्दै ऊ कहाँसम्म जान सक्छ त भन्दाखेरि यो डिसाइडेड रिजन डिसाइडेड क्षेत्र तब हुन्छ हामी प्र्याक्टिकल्ली अघि न भने जस्तै गभर्मेन्टमा चाहिँ यहाँ आएर ठानिएर प्रोभिन्ससँग लिङ्क हुनु पऱ्यो, अर्को भनेको व्यापारिक ढङ्गमा र अर्को भनेको उद्योग क्षेत्रमा। हाम्रा भाइ बहिनीहरू जुनसुकै वेमा भए पनि उनीहरू लिङ्क भएर पार्टली चाहिँ इन्टर्नसिपको रूपमा गरियो भने द्याट विल बी मोर देन इनफ। मलाई दुःख यसो लाग्दो कुरा जब म हेर्थेँ इकोनोमिक्सहरू पढेर जान्छन् प्लानिङमा आउँदाखेरि के गर्न सक्दैनन् भन्दाखेरि कता कता मलाई नमिठो लाग्छ किनभने आफू पनि अर्थशास्त्रकै विषयको विद्यार्थी भएकोले, त्यसैले यी कुराहरूलाई चाहिँ समाधान गर्दै जाने प्रयासमा हामी थियौँ
अहिले पनि छौँ र भोलि पनि हुन्छौँ। ती किन भन्दाखेरि राम्रो कुरालाई हामीले निरन्तरता गर्नै पर्छ, यही सन्दर्भमा हामी अगाडि बढ्न पर्छ भन्ने कुरा मेरो पनि मनसा छ, यसमा अन्यथा हुनु नि भएनन्। र अर्को चाहिँ नि जुन चाहिँ नि ग्याप भन्ने कुरा हामीले सुनिरहेका छौँ, यो एकाडेमिया र इन्डस्ट्रीको ग्यापमा चाहिँ नि इट इज ट्रु, म ह्युमन रिसोर्स डेभलपमेन्टकै पिएचडी कर्ता, जब मैले ह्युमन रिसोर्स सप्लिमेन्ट र डिमान्डको सन्दर्भमा प्लानिङ कमिसनमा योजनाहरू पढ्दै गएँ, खोज्दै गएँ, जाँदाखेरि टिल द 7th प्लानसम्म चाहिँ नि हाम्रो चाहिँ नि योजनाको त्यो दस्तावेज अन्तर्गत डक्टर कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, प्राध्यापक कति छ, स्वास्थ्यसँग रिलेटेड मान्छे कति चाहिन्छ, आदि इत्यादि सबै मजाले हुन्थ्यो। तर त्यसपछि चाहिँ के छैन त भन्दाखेरि त्यो कुरो, त्यो च्याप्टर प्लानिङ कमिसनको यो जुन चाहिँ योजना हुन्छ त्यहाँबाटै हत्यो छैन। मैले ठाउँ ठाउँमा बोल्ने गर्छु यो कुरा, अस्ति भर्खर पनि यो प्रोभिन्स बागमतीकोमा चाहिँ प्रोभिन्समा मलाई 16 योजनाको सन्दर्भमा बोलाउनु भएको थियो, त्यहाँ पनि मैले भनेको थिएँ नबिर्सनु होला यो बागमती प्रदेशको लागि भए पनि राख्नुहोस् तपाईँहरूले। त्यो कुरा किन भनिरहेँ त भन्दाखेरि त्यतिखेर हामीलाई थाहा हुन्छ कि हाम्रो सप्लिमेन्टमा चाहिँ हाम्रो चाहिँ अहिले जुन चाहिँ अवस्था छ युनिभर्सिटीहरूको इन्क्रिमेन्ट अनुसार नम्बर अफ ह्युमन रिसोर्सेसहरू विभिन्न सेक्टर वाइज कति प्रोडक्ट गर्न सक्छौँ त, र प्रोडक्ट मात्र होइनन् कि हाम्रो डिमान्ड के छ त, तब न त्यो ग्याप थाहा हुन्छ। सरकारलाई वास्तव छैनन् भने चाहिँ हामी के गरौँ। म त एकाडेमिसियन त्यसमा पनि त्यसैमा काम गरिरहेको कारण त भन्ने नै गर्छु, यो च्याप्टर तपाईँले राख्नै पर्छ र जसले गर्दाखेरि सजग हुन्छौँ कि हाम्रा यससँग सम्बन्धित स्रोत के भन्छ स्रोत व्यक्तिहरू यति हुन्छन् भन्ने कुरा थाहा होस्, यो किन गुमायो भन्ने कुरा मैले बोल्ने गरेको छु। त्यसैले यो डिमान्ड एन्ड सप्लाई चाहिँको ह्युमन रिसोर्स छ त्यसलाई चाहिँ हामीले नितान्त ध्यान आकर्षण दिनै पर्छ भन्ने कुरामा मलाई लाग्छ। जुन कुरा चाहिँ नि यो योजनाबद्ध सरकारले गर्ने काम त गरियो गरियो गर्नै पर्छ भनेको छु, र साथसाथै हामीलाई पनि गर्व लाग्छ कि हामीले पढाउनै गरेका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि भाव कतिको हुँदो रहेछ त यो समाजको लागि भन्ने कुरा पनि कन्ट्रिब्युसनको रूपमा थाहा पाउँ भन्ने कुरा मेरो चाहिँ नि इच्छा जाहेर गर्दै, पक्कै पनि योजना हामीले बनाउँदै गर्दाखेरि बागमती प्रोभिन्स अन्तर्गत प्रायोरिटाइज सेक्टर हाम्रो के हो त भन्ने कुरामा पनि हामीले सपना होइन कि विपनाको आधारमा लेट्स मेक इट अ ट्रुथ प्रोभिजन के अरे उभर इस्टिमेट गरौँ। र अघि नै मन्त्रीजीको कुरा पनि हामीले सुन्यौँ, इट इज ट्रु अल्सो, हामी म अर्थशास्त्रको विद्यार्थीको नाताले हामीले भाषामा सुरुमै लेख्ने गर्छौँ नेपाल इज एन एग्रिकल्चर कन्ट्री, कृषि प्रधान मुलुक हो भनेर सुरु गर्छौँ। तर विडम्बना के छ त भनेर भन्दा आएको के अरे विडम्बना के छ त भनेर भन्दाखेरि हामी चाहिँ नि एक्सपोर्टभन्दा बढी चाहिँ नि अन्न बाली इम्पोर्ट गर्न थालिसकेका छौँ है, जसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट, हाम्रो नेगेटिभ डिफिसिट, यो ट्रेड डिफिसिट आदि इत्यादिमा यसले ठुलो भूमिका खेलिसकेको छ। र यी सबै कुराहरूलाई ध्यान आकर्षण गर्दै अब आउने चाहिँ नि यो जुन चाहिँ नि प्रायोरिटाइज सेक्टरहरू हो चिरन्त अर्को विशेष के भन्छ प्राथमिकतामा चाहिँ नि हाम्रो टुरिज्म सेक्टर छ जुन कुरा बिर्सनै नसक्ने छ भन्दाखेरि यिनै कुराहरूलाई ध्यान दिएर हामी चाहिँ नि आगामी आउने 16 योजना यहाँहरू होला, कोही यहाँ हुनुहुन्छ होला, कोही पनि कोही प्रतिनिधिहरू, र 16 योजनाकोमा यिनीहरूलाई समेत प्रायोरिटाइज गरेर राखिदिनु हुन पनि मैले विनम्र आग्रह गर्दै, हामीले प्रोडक्ट गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको चिन्जान महत्त्व र उनीहरूको चाहिँ नि गन्तव्य स्थान पुरा चाहिँ नि क्लियर गरेर राख्ने हामी एकाडेमिसियनहरूको दायित्वको साथसाथै नेपाल सरकारको छ, प्रोभिन्स सरकारको छ र स्थानीय सरकारको पो छ, र साथसाथै एन्ड द मोस्ट इम्पोर्टेन्ट सेक्टर इज द प्राइभेट सेक्टर हो। त्यसैले यिनै कुराहरूलाई ध्यान आकर्षण गर्दै मैले आगामी यसको लगत्तै एउटा पेपर प्रेजेन्टेसनमा पनि म राख्नेवाला छु, धेरै कुरा बोलिएन अब, यति भन्दै मलाई मौका दिनुभयो र हाम्रो सहिद स्मृति कलेजलाई धेरै शुभकामना दिएँ र पूर्ण सफलताको समेत कामना गर्दै मलाई शब्द बोल्ने मौका दिनुभयो, हार्दिक धन्यवाद।